आज विक्रम सम्वत 2078 वैशाख 16 गते बिहिबार इस्वी सम्वत 29 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। जसपालाई खुशी बनाउन 120 जनाको मुद्दा फिर्ता, मुख्यमन्त्रीको कुर्सी जोगाउन गण्डकीका एक सांसद नाटकीय रूपमा आइसियूमा, नेपालको कोरोना संक्रमण वृद्धिदर विश्वमै सबैभन्दा धेरै, 10 लाखले छाडे, काठमाडौँ उपत्यका लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको व्यावसायिक कागती खेती गर्दै सरकारी अधिकृत शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सिन्धुलीको 3 पाटन गाउँपालिका वडा नम्बर 1 मा व्यावसायिक कागती खेती शुरू गरिएको छ। कागती खेतीमा राम्रो आमदानीको सम्भावना भएको भन्दै जिल्लास्थित एक सरकारी कर्मचारीले व्यावसायिक कागती खेती शुरू गरेका हुन्। विष्णुमाया कृषि अर्ग्यानिक फर्म नामक कृषि कम्पनी दर्ता गरी उनले सोही फर्म मार्फत 1000 कागतीका बिरुवा हुर्काएका हुन्। शहरी विकास तथा भवन डिभिजन कार्यालयका प्रमुख दुर्गा घिमिरे व्यावसायिक कागती खेतीमा जुटेका हुन्। कृषि काम गर्न धेरै लगानी गर्नु पर्दैन। उनले भने थोरै लगानी मेहनत धेरै गर्न सके कृषिबाट सफलता पाइन्छ। उनले झण्डै 12 लाख रुपैयाँ लगानी गरेर व्यावसायिक कागती खेती शुरू गरेका हुन्। मेरो बिहान बेलुका फुर्सदको समयलाई सदुपयोग गर्दै व्यावसायिक कागती खेती गर्न थालेको छु। उनले भने 3 जना कर्मचारी राखेर काम गर्दै आएको छु। उनी कार्यालय बिदा हुने बित्तिकै आफ्नो कागती फर्ममा पुग्छन् र कागती गोठमेल गर्न थाल्छन्। मैले झण्डै 1 बिघा जमिनमा 1000 कागतीका बिरुवा लगाएको छु। तीमध्ये पहिलो चरण 750 बोटले उत्पादन दिने बेला भएको छ। बाँकी बिरुवा मरिकाले पुनः थप गरी 1000 नै उत्पादन दिन योग्य बिरुवा बनाउने उद्देश्य राखेको छु। उनले कागती फर्ममा नियमित 1 जनालाई रोजगारी समेत दिएका छन्। मासिक 10,000 तलब र खाना बस्ने सुविधा दिएर कागती फर्मको हेरचाह गर्न 1 जना राखेको उनले बताएका छन्। बिरुवा रोपेको 3 वर्षसम्म त उसै नियमित तलब खुवाएर अब कागतीले फल उत्पादन दिन थालेको छ। कर्मचारी पाल्न गाह्रो हुँदैन। कागतीको आयु करिब 50 वर्ष हुने भएकाले व्यावसायिक कागती खेती गरिएको उनले बताएका छन्। सामान्यतया 1 बोट कागतीमा 300 दाना सम्म फल लाग्ने अनुमान गरिएको छ। त्यसका आधारमा मेरो वार्षिक 3 लाख कागतीका फल हुन्छन्। उनले भने आमदानी राम्रो हुन्छ। कागतीका बोट हुर्काउन भने निकै सङ्घर्ष गरेको उनी बताउँछन्। करिब 300 मिटर तलबाट पानीको लिफुट गरी सिँचाइ गरेको उनको भनाइरहेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। जसपा मनाउन 120 जनाको मुद्दा फिर्ता शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। सत्ता राजनीतिको खिचातानी चलिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस र थरुहट आन्दोलनका क्रममा जेल परेका नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ता प्रक्रिया अगाडि बढाएका छन्। करिब 1.5 महिनाको गृह कार्यपछि वैशाख 9 र 13 गतेको मन्त्री परिषद बैठकले महोत्तरी, नवलपरासी, कपिलवस्तु र रौतहट जिल्ला अदालतमा चलेका 120 जना विरुद्धको 15 वटा फौजदारी मुद्दा फिर्ता लिने निर्णय गरेको छ। नेता कार्यकर्ताको रिहाई गर्नुपर्ने जनता समाजवादी पार्टीको पुरानो मागलाई सत्ता टिकाउने रणनीति अन्तर्गत प्रधानमन्त्री ओलीले सम्बोधन गरेका हुन्। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बाँकी मुद्दा फिर्ताको प्रक्रिया पनि अघि बढिरहेको जानकारी दिए। फिर्ताको सूचीमा 224 जना नेता तथा कार्यकर्ता जोडिएको 25 वटा मुद्दा छन्। निलम्बित सांसद रेशम चौधरी सहित टिकापुर कैलाली घटनाका आरोपितको रिहाई र मुद्दा भने अदालती प्रक्रियाबाट टुङ्ग्याउने आश्वासन प्रधानमन्त्री ओलीले जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता महतोलाई दिएका छन्। चौधरी विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ।
सांसदसँगै राजनीतिक नैतिकता पनि आइसियूमा आजको नयाँ पत्रिकामा खबर छापिएको छ। सत्ताका लागि 50 को दशकमा मौलाएको असंसदीय राजनीतिको पुनरावृत्ति हुँदैछ। गण्डकी प्रदेशमा मुख्यमन्त्रीमाथि अविश्वास प्रस्तावमा मतदान हुने दिन एक निर्णायक सांसद नाटकीय रूपमा आइसियूमा भेटिएका छन्। उनको दल राष्ट्रिय जनमोर्चाले यसका लागि सत्तारूढ दललाई आरोपित गरेको छ। बुधबार दिउँसो राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही अचानक बेपत्ता भएपछि गण्डकी प्रदेश सभाको सम्पूर्ण काम प्रभावित भयो। तर जब प्रदेश सभा स्थगित भयो, कोरोना पोजिटिभ भएको भन्दै शाही अस्पतालको आइसियूमा भेटिए। जबकि प्रदेश जनस्वास्थ्य प्रयोगशालाले उनी कोरोना नेगेटिभ भएको रिपोर्ट बुधबार बिहानै दिएको थियो। गण्डकीको सत्ता समीकरणमा सांसद शाही कति महत्वपूर्ण थिए भन्ने त्यहाँको अङ्कगणितको तस्बिरले देखाउँछ। जुन तस्बिर बुझेपछि उनी बेपत्ता भए वा बनाए भन्ने प्रश्नलाई थप पेचिलो बनाइन्छ। अविश्वास प्रस्तावमाथि बुधबार प्रदेश सभामा मतदान हुँदै थियो। गण्डकी प्रदेश सभाको भविष्य प्रदेश सरकारको भविष्यमाथि जनप्रतिनिधिले फैसला गर्दै थिए। यस्तै नयाँ पत्रिकामै अध्यक्ष जनमोर्चा चित्रबहादुर केसीको अन्तर्वार्तामा भनिएको छ, हाम्रा सांसद अपहरण गरिएको हो, बिरामी भएको भए हामीले भेट्न किन नपाउने भन्दै 12 बजेसम्म सम्पर्कमा रहेको र संसदमा आउँछु भनेको मान्छे बिहान 9 बजेदेखि अस्पतालमा छ। मिलेमतो हो कि अपहरण भएको हो, छानबिनपछि थाहा हुन्छ। हाम्रा साथी अस्पतालमा भेट्न गएका थिए तर भेट्न दिएन। हिमालय टाइम्सले देशमा कोरोना कहर, राजनीतिक दलहरू सरकार गिराउने र जोगाउने खेलमा शीर्षकमा खबर छापेको छ। बुधबार नेपालमा कोरोना संक्रमितको संख्या 5000 नजिक पुगेको छ। छिमेकी मुलुक भारतमा कोरोनाले भयावह रूप लिएको छ, त्यसको असर नेपालमा पनि परेको छ। यता फ्लोर क्रस गरेर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका 3 जना मन्त्रीले बुधबार पुनः शपथ ग्रहण गरेका छन्। एमाले सांसदको हैसियतमा शपथ खानुभएका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा, भौतिक पूर्वाधार मन्त्री अम्बर बहादुर थापा र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीलाई कर्णाली प्रदेश प्रमुख गोविन्द प्रसाद कोलौनीले दिउँसो 1 बजे पुनः शपथ खुवाउनु भएको हो। फ्लोर क्रस गरेर मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिएपछि एमाले उहाँहरूको सांसद पद खारेज गरेको थियो। पार्टीले निष्कासन गरेसँगै 3 जना मन्त्री नियुक्त भएको 8 दिनमै वैशाख 13 गतेदेखि पदमुक्त हुनुभएको थियो। यसरी शपथ लिनुभएका 3 जना मन्त्रीहरूले संविधान बमोजिम 6 महिनाभित्र सांसद पद प्राप्त गर्न नसकेमा स्वतः उहाँहरूको मन्त्री पदको म्याद समाप्त हुनेछ। यता गण्डकीमा तमासा उपशीर्षकमा खबर छ। हिमालय टाइम्समै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको प्रस्तावमाथि बुधबार छिनोफानो हुने कार्य सूची रहे पनि सांसदहरू गायब रहेपछि बैठक नै अनिश्चितकालका लागि स्थगित भएको छ। कर्णालीको पनि अवस्था उस्तै, 1 मिनेट पनि चलेन बैठक। यो उपशीर्षकमा खबर छ। कर्णाली प्रदेश सभाको 7औं अधिवेशनको चौथो बैठक 1 मिनेट पनि नचली स्थगित भएको छ। सभामुख राजबहादुर शाहीले बैठक सुरु भएको जानकारी गराएसँगै नेकपा एमालेका प्रमुख सचेतक समेत रहनुभएका गुलाबजङ शाहले आपत्ति जनाउनुभयो। बागमतीमा 4 मन्त्री थपिए। अर्को खबर छ, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। उहाँले रिक्त रहेको स्थानमा 1 राज्य मन्त्री सहित 4 जना मन्त्री थप्नु भएको हो। मुख्यमन्त्री राई विरुद्ध पुनः विश्वासको प्रस्ताव ल्याउने विषयमा प्रतिपक्षी दलहरूको तयारी। हिमालय टाइम्स अगाडि लेख्छ, प्रदेश 1का मुख्यमन्त्री शिरधन राई विरुद्ध पुनः विश्वासको प्रस्ताव ल्याउने विषयमा प्रतिपक्षी दलहरूले तयारी गरेका छन्। यो विषयमा आवश्यक गृह कार्य भइरहेको नेपाली कांग्रेस संसदीय दलले जनाएको छ। देशमा कोरोना कहर, राजनीतिक दलहरू सरकार गिराउने र जोगाउने खेलमा हिमालय टाइम्समा यो खबर छापिएको हो। गोर्खापत्रमा खबर छ, संक्रमणको फैलावट उच्च शीर्षकमा केही साताअघि 100 हाराहारीमा रहेको कोरोना संक्रमण बुधबार एकै दिन 5000 नजिक पुगेको छ। सम्बद्ध अधिकारीले कोरोनाको फैलावट दर अप्रत्याशित र उच्च रहेको भन्दै थप सचेत हुन आह्वान गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार बुधबार पुष्टि भएको संख्या अप्रत्याशित हो। बुधबार देशभर थप 4897 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 13879 जनाको पीसीआर विधिबाट नमूना परीक्षण गर्दा 4774 जना र 955 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा संक्रमण पुष्टि भएको हो। यसअघि एक दिनमा 5000 जना संक्रमित भएका
थिए। पहिलो लहरको कोरोना संक्रमणमा बिस्तारै बढेर 5,000 को संख्या छोएको थियो। अहिलेको संख्या केही दिनमै हत्तै बढेको हो। अहिलेको संख्या वृद्धिले डराउनुपर्ने अवस्था आइसकेको बताउँदै सहप्रवक्ता डाक्टर अधिकारीले भन्नुभयो। कतै आइसियु, भेन्टिलेटर र आइसोलेसन खाली छैनन्। यही अनुपातमा संक्रमितको संख्या बढ्दै जाने हो भने अवस्था थप जटिल हुने निश्चित छ। यस्तै उपशीर्षकमा खबर छ, सुरक्षाकर्मीमा संक्रमण बढ्यो। शान्ति सुरक्षा व्यवस्थापन तथा कोरोना महामारी नियन्त्रणमा खटिएका सुरक्षाकर्मीलाई नै कोरोना संक्रमण देखा पर्न थालेको छ। सुरक्षा निकायभित्र पनि कोरोना संक्रमण बढ्न थालेपछि सतर्क रहेर काममा क्रियाशील हुन सांगठनिक रूपमै सचेत गराइएको छ। सरकारले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई कोरोना संक्रमण महामारी रोकथाम तथा नियन्त्रणको अग्रस्थानमा रहेर काम गर्ने अति संवेदनशील जिम्मेवारी सुम्पिएको छ। नेपालमा कोरोनाको दोस्रो लहर फैलिएसँगै सेनामा 61, प्रहरीमा 95 र सशस्त्र प्रहरीमा 30 जना गरी 186 जना सुरक्षाकर्मीमा संक्रमण देखिएको छ। यस्तै गोरखापत्रमै खबर छ, 10 लाखले छाडे काठमाडौँ उपत्यका शीर्षकमा काठमाडौँ उपत्यका छोडेर गृह जिल्ला फर्किनेको चाप बुधबार पनि त्यत्तिकै रह्यो। मंगलबारको तुलनामा बुधबार बिहानैदेखि नै गोङ्गबु नयाँ बस पार्कमा यात्रुको बाक्लो भिड देखिन्थ्यो। यात्रुको चापसँगै सार्वजनिक यातायातका पर्याप्त सवारी साधन नहुँदा सर्वसाधारणले निकै शास्ति भोग्नु परेको थियो। यातायात व्यवसायले 81 यात्रुको चाप बढेकाले सवारी साधन व्यवस्था गर्न नसकिएको स्वीकारेका छन्। दशैं र तिहारमा 10-15 दिन अघि नै अग्रिम टिकट बुकिङ खुल्लै भएकाले जिल्ला फर्किने यात्रुको विस्तृत संख्या मूल्याङ्कन गरी सवारी साधनको व्यवस्था हुने गरेको थियो। कोरोना सम्झाउने भिड देखेर सुरक्षाकर्मी र यातायात व्यवसायीलाई नजिक जान समस्या देखिन्थ्यो। तर मंगलबार बिहानैदेखि लागेको यात्रुको चाप रातभर सवारीको जोरजाम गर्दा पनि नघटेको व्यवसायीहरूले बताएका छन्। उपत्यकामा चल्ने बस समेत बुकिङ गरी जिल्ला पठाइएको छ। वैशाख 16 गते बिहिबारबाट उपत्यकाको 3 जिल्लामा निषेधाज्ञा जारी भएको छ। यही क्रममा उपत्यका छाड्नेको संख्या बढेको हो। कोरोना संक्रमण दर वृद्धिमा नेपाल विश्वमै पहिलो शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। कोरोना भाइरस संक्रमणको दर फैलने पहिलो नम्बरमा नेपाल रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा संक्रामक रोग विशेषज्ञ डाक्टर अर्चना श्रेष्ठले विश्वका सबै देशभन्दा नेपालमा छिटो गतिमा संक्रमण फैलिरहेको बताउनु भएको हो। उहाँका अनुसार पछिल्लो एक हप्तामा संक्रमण दर 228% बढेको छ। नेपाल भारतभन्दा 1 महिना पछाडि थियो, तर नेपालले पनि भारतको जस्तै मोड लिनेवाला छ। संक्रमितको संख्या मात्रै होइन, टेस्ट पोजिटिभको दर पनि बढेको छ, उहाँले भन्नुभयो। यता गोरखापत्रमा खबर छ, उपत्यकामा निषेधाज्ञा। काठमाडौँ उपत्यकाभित्र वैशाख 16 देखि 22 गतिसम्म पहिलो चरणमा निषेधाज्ञा हुनेछ। शीर्षकमा कोरोना महामारी नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा बिहिबार अहिले 6 बजेदेखि 2 साताका लागि निषेधाज्ञा जारी गरिएको छ। मन्त्री परिषदको निर्णयले 15 दिनसम्म निषेधाज्ञा गर्ने निर्णय भएको र उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारी सहित स्थानीय सुरक्षा निकाय प्रमुखको बैठकले 1 साताका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेसँगै बिहिबारबाट उक्त आदेश लागू भएको हो। सर्वसाधारणले गर्न हुने र गर्न नहुने काम तथा गतिविधि किटान गरिएकाले निषेधाज्ञा कर्फ्यू भन्दा धेरै नरम व्यवस्था हो। केही दिन अघि गरिएको निर्णयमा केही बुदा परिमार्जन गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबारदेखि गर्न लागेको निषेधाज्ञाका लागि थप आदेश जारी गरेको छ। प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले मंगलबार जारी गर्नुभएको थप आदेशमा विवाहका लागि प्रयोग गरिने सवारी साधनका लागि पास नचाहिने बुदा थप गरिएको छ। सवारीमा दुलहा दुलही पनि हुनुपर्ने र 15 जनासम्म जन्ती जान पास चाहिने छैन। पार्टीपाले सञ्चालन गर्नुपर्ने भए जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने भएको छ। बैंक तथा वित्तीय संस्था, बीमा एवं नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त वित्तीय कारोबार गर्ने, सहकारी संस्थाका कर्मचारी प्रयोग गर्ने निजी नम्बर प्लेटका सवारी साधन सम्बन्धित कार्यालयको परिचय पत्रका आधारमा सञ्चालन हुन पाउने भएका छन्। यस्तै यो अवधिभर सञ्चालन हुने सेवाहरूमा छन् एम्बुलेन्स, सबवाहन, दमकल, सुरक्षा निकायका सवारी साधन, अत्यावश्यक सामग्री बोकेका ढुवानी साधन, फोहोर मैला व्यवस्थापनको सवारी साधन, अनुमति लिएका सवारी साधन, विदेश जानेलाई विमानस्थलसम्म लैजाने सवारी साधन, खाद्यान्न पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म, सरकारी बैंक, वित्तीय संस्था तथा अत्यावश्यक सेवाका कर्मचारी, पत्रकार, स्वास्थ्यकर्मी परिचय पत्रको आधारमा, डिपार्टमेन्ट स्टोर, ग्रोसरी मात्र 10 बजेदेखि 5 बजेसम्म, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफूल, दूध तथा दुग्धजन्य पदार्थ, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टाइन, आइसोलेसन लगायतका साधन सञ्चालन गर्न पाइनेछन्। यस्तै बन्द हुने सेवाहरूमा छन् होटल तथा रेस्टुरेन्ट, होम डेलिभरी मात्र, सपिङ मल, डिपार्टमेन्ट स्टोर, ग्रोसरी मात्र, लामो तथा छोटो दूरीका सवारी साधन, तोकिएका बाहेक सबै निजी सवारी साधन, अत्यावश्यक तथा वित्तीय बाहेक सबै निजी व्यवसाय, खाद्य बाहेकका सबै पसल तथा व्यवसाय, अत्यावश्यक बाहेकका सबै
गर्दै सार्वजनिक सेवाहरू। यता नेपालमा बितेको वर्ष कोरोना भाइरस संक्रमणले वृद्ध र दीर्घरोगीलाई बढी सकस पारेको थियो। बढी मृत्यु पनि यही समूहका मानिसको भएको थियो। तर अहिलेको लहरमा भने निरोगी युवालाई समेत धेरै असर पारेको छ। युवाको समेत मृत्युदर बढिरहेको उपचारमा संलग्न चिकित्सकहरूले औँल्याएका छन्। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा केही दिन यता मृत्यु भएका 2 युवा 33 र 38 वर्षका छन्। त्यस्तै 49 वर्षका एक व्यक्तिको पनि मृत्यु भयो। उनीहरू तीनैजना निमोनिया भइसकेपछि मात्र अस्पताल पुगेका थिए। उनीहरूको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। कोरोनाले मृत्यु हुनेमा निरोगी युवा पनि शीर्षकमा नागरिक दैनिकले यो खबर छापेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा भित्री पृष्ठका खबर। एमालेमा लागेको भन्दै रौतहटका 2 नगर प्रमुख र 5 उपप्रमुखलाई माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेको छ। माओवादी केन्द्रले उनीहरूलाई प्रमुख र उपप्रमुख पदबाट मुक्त गरिदिन निर्वाचन आयोगलाई पत्रचार समेत गरेको छ। मुलुक संघीयतामा गएपछि पहिलो पटक जेठ 25 देखि असार 8 गतेसम्म राष्ट्रिय जनगणना हुँदैछ। तर कोरोना भाइरस महामारीको दोस्रो लहरले छोपेको यो कठिन परिस्थितिमा जनगणना कसरी हुन्छ? कठिन अवस्था छ। घर व्यवहारदेखि राज्यको अवस्था पनि गम्भीर छ। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले भनेका छन्, हल्लाई गर्न सकिन्छ नै भनेर काम गरिरहेका छौं। निर्देशक लामिछानेका अनुसार सरकारले जनगणना नरोक्ने भनिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अत्यावश्यकीय वस्तुको आपूर्ति प्रणाली व्यवस्थित रूपमा सञ्चालन गर्न द्रुत टोली गठन गरेको छ। मन्त्रालयले बुधबार सूचना मार्फत बिहिबारदेखि हुने निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु तथा सेवाको आपूर्ति प्रणालीलाई व्यवस्थापन गर्न र्यापिड रेस्पोन्स टोली गठन गरेको हो। सर्वोच्च अदालतले मुलुकलाई 1 अर्ब 47 करोड रुपियाँ अतिरिक्त भार पर्ने गरी दूरसञ्चार अनुगमन उपकरण खरिद सम्बन्धी टेन्डर स्वीकृत गर्न आदेश दिएको छ। दूरसञ्चारको ट्राफिक मापन तथा ठगी नियन्त्रण उपकरण खरिद प्रक्रियामा बढी कबोल गर्ने सँगै ठेक्का सम्झौता गर्न सर्वोच्चले आदेश दिएको हो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण आयोजनाको 1 वर्ष म्याद थप्न माग गरेको छ। तोकिएको समयमा सम्पन्न हुन नसकेका परियोजनाहरूमा कार्य प्रकृतिका आधारमा म्याद थप गर्नुपर्ने महासंघको दाबी रहेको छ। अब शेयर बजार। कोरोना संक्रमण बढेपछि सरकारले बिहिबारदेखि गर्न लागेको बन्दाबन्दीको अघिल्लो दिन शेयर बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। बुधबार शेयर बजार मापक नेप्से परिसूचक 13.79 अङ्कले ओह्रालो लागेर 2585.28 को बिन्दुमा पुगेर अड्किएको छ। सेन्सिटिभ इन्डेक्स पनि 2.16 अङ्कले ओह्रालो लागेर 465.11 को बिन्दुमा पुगेर अडिएको छ। यसका खबर। चीनले नेपाल सहित दक्षिणी एसियाका अन्य 5 मुलुकसँग मिलेर विभिन्न एजेन्डामा संयुक्त रूपमा काम गर्ने भन्दै 6 देशी सहयोग संयन्त्रको अवधारणा अघि सारेको छ। उक्त मुलुकहरूसँगको मंगलबारको भिडियो कन्फरेन्सपछि यो कुरा बाहिर आएको हो। अब खेल र खेलाडीका खबर। बढ्दो कोरोना भाइरस कोभिड-19 संक्रमण बीच सरकारले बिहिबारबाट उपत्यकामा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञामा पनि नेपाल सुपर लिग भने निरन्तर रहने भएको छ। नेपालमा पहिलो पटक आयोजित फ्रेन्चाइज फुटबल प्रतियोगिता NSL 11 वैशाखदेखि सुरु भएको हो। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टका प्रमुख कार्यकारी सुदीप शर्माले खेलाडी र अफिसियल बाहेक न्यूनतम व्यक्तिको मात्रै सहभागितामा प्रतियोगिता जारी रहने जनाए। अब विचार र विश्लेषणको पालो नागरिकबाट लिएका छौं। विकृतिको विरासत शीर्षकमा संविधानले स्थायित्वको परिकल्पना गरे पनि दलभित्र आन्तरिक बेमेल भएमा संवैधानिक प्रावधानले मात्रै काम गर्दैन भन्ने कुरा अहिलेको राजनीतिक घटनाक्रमले प्रष्ट भएको छ। त्यसैले त झण्डै 2/3 बहुमत ल्याएको राजनीतिक दल छिन्न भिन्न मात्रै भएको छैन। संघीय सरकारदेखि प्रदेश सरकारहरू सबै नराम्ररी खलबलिएका छन्। चाहे संघीय सरकार होस् वा प्रदेश सरकार, सबैको भविष्य अनिश्चयमा परेको छ भने विगतको जस्तै विकृति संघदेखि प्रदेशसम्मै देखिएको छ, जुन आफैमा दुर्भाग्यपूर्ण अवस्था हो। सांसदहरूलाई रिसोर्टमा थुन्नेदेखि मतदानका बेला अनुपस्थित हुने र फ्लोर क्रस गरेर सरकार गिराउने जोगाउने खेल प्रष्ट देखिन थालेको छ। गण्डकी प्रदेशमा अविश्वासको पक्षधर सांसदलाई रिसोर्टमा थुन्ने काम भयो भने त्यसका बावजुद त्यही खेमाका सांसद मतदानको ठिक बैठकमा अनुपस्थित भइदिए। अझ अनुपस्थित सांसद चरम अस्पतालको आइसियूमा कोरोना बिरामीका रूपमा भर्ना हुनु झनै आश्चर्यपूर्ण भएको छ, जबकि उनको कोरोना परीक्षणको क्रममा नेगेटिभ रिपोर्ट आएको थियो। मार्क्सवादको शवयात्रा शीर्षकमा सोमत घिमिरेको
विचार नयाँ पत्रिकामा छापिएको छ। खड्गप्रसाद ओली नेपाली राजनीतिका जन्ती होइनन्। गणतन्त्रको जन्तीमा उनी कोठामा बसेर अमेरिका र बैलगाडाको प्रसङ्गमा व्यस्त थिए। नेपाली नागरिक संहिताको उत्सवमा जन्ती जाँदा जातीय राज्य चाहिँदैन भन्दै थिए उनी। जति बेला नेपाली समाजले गणतन्त्रको, संहिताको, धर्मनिरपेक्षताको, समावेशीको उत्सव मनाएको थियो त्यति बेला उनी कतै चुपचाप थिए। तिकडम, षड्यन्त्र र शक्ति केन्द्रको आडबाट राजनीतिमा आएपछि राजनीतिक रथको पाङ्ग्रोलाई अलिकति पछाडि फर्काउन के सफल भएका थिए। मार्क्सवादको शवयात्रा गराइहाले। अब उनीसँग शवयात्राको सूची छ। यता हिमालय टाइम्समा प्राकृतिक प्रकोपको चपेटामा हामी शीर्षकमा धन विक्रम सिंह लेख्नुहुन्छ, मानिसहरू कतिसम्म औषधि विज्ञानको भर परेर लापरवाह हुन थालेका छन् भने आफूले गर्नुपर्ने कर्तव्यबाट विमुख हुँदै गएका छन्। व्यक्तिगत आचरण मर्यादाविहीन भइरहेका छन्। के खाद्य हो कि अखाद्य हो त्यसको कुनै ख्यालै नराखी जे पनि खान थालेका छन्। निशाचर जस्तो रातमा काम गरी दिनमा आराम गर्ने गरेका छन्, जुन प्रकृतिको नियमको विपरीत हो। यी र यस्ता अनेक कामहरू मानिसले आजको समयमा मर्यादा विपरीत, प्रकृतिको नियम विपरीत गर्न थालेका छन्। परिणामस्वरूप प्रकृतिले केही समय यता अनेक रोगव्याधि र महामारी ल्याएर सजाय दिइरहेको छ। मर्सु, सार्सु, कालाजार, डेङ्गु आदि जस्ता रोग र प्रकोपहरू भइ नै रहन्छन्। हाल आएर 2019को डिसेम्बरको अन्तिम सातादेखि चीनको वुहानबाट सुरु भएको कोभिड-19 भाइरस यति खतरनाक भएर निस्क्यो कि यसले विश्वको कुना कुनामा संक्रमण फैलाएर हालसम्म करिब 15 लाख मानिसको मृत्यु भइसकेको छ।